ओके स्टुडेन्ट्स, हामीले बाइनरी अपरेसनका केही इक्जाम्पल्सहरू गऱ्यौँ योभन्दा अगाडिको भिडियोमा हेर्ने। तर त्यो इक्जाम्पल्सहरूमा मैले चाहिँ केही स्पेशल टाइपको मैले सेटहरू लिएको थिएँ र अपरेसन लिएको थिएँ, जस्तै मल्टिप्लिकेसन, एडिसन है। अरू पनि इक्जाम्पलहरू छन्, अझै हामीले यसलाई डिटेलमा बुझ्छौँ। मानौँ मैले एउटा सेट लिँदैछु यस्तो, सपोज ए इज इक्वल टु, यसमा के छ त, मानौँ 0 छ, 1 छ अनि 2 छ। सपोज 2 नलिएर हामीले -1 लियौँ, 0, 1 र -1 छ। यहाँनिर बाइनरी अपरेसन भनेको के लियौँ त, प्लस, यानि एडिसन लिँदैछु है त, बाइनरी के अरे अपरेसन भनौँ। अहिले त यो बाइनरी अपरेसन छ कि छैन चेक गर्नु छ, त स्टार डिनोट्स प्लस। त्यसको मतलब भयो जब ए र बी दुईटा मेम्बरको बिचमा यो स्टार अपरेसन एप्लाई हुन्छ त हामीले के बुझ्ने, ए प्लस बी बुझ्ने। वाट एभर बी द भ्यालुज अफ ए एन्ड बी इन ए र बी कुनै पनि यो ए को मेम्बर होस्, त्यो ए स्टार बी भनेको के बुझ्ने, ए प्लस बी। अब हामीले चेक गर्नुपर्ने छ कि यो एडिसन भन्ने अपरेसन यो सेटको लागि बाइनरी अपरेसन भयो कि भएन। अनि यो कस्तो सेट हो त, फाइनाइट सेट हो, जम्मा 3वटा मेम्बर छ। त हामीले क्यालिस टेबलबाट पनि हामीले सो गर्न सक्छौँ कि बाइनरी अपरेसन हुन्छ कि हुँदैन, अथवा यो सेटलाई कार्टेसियन प्रोडक्ट निकालेर अनि के अर्डर पेयरहरू बन्छ त्यहाँबाट पनि हामी गर्न सक्छौँ। त यसमा थोरै इलिमेन्ट भएको हुनाले, मतलब इलिमेन्ट्सको सङ्ख्या कम भएको हुनाले हामीले यसमा निकाल्छौँ ए क्रस ए, मतलब कार्टेसियन प्रोडक्ट। अनि कार्टेसियन प्रोडक्ट कसरी निकाल्छौँ त, 0 लेख अनि 1 लेख, -1 लेख अनि फेरि ए भनेको 0 लेख अनि 1 लेख अनि -1 लेख। अब हेर 0,0 अर्डर पेयर बनाउनु पर्यो, यो 0 र यो 0 मिलेर, अनि फेरि यो 0 लाई योसँग राख्ने अनि त्यो 0 लाई फेरि योसँग राख्ने। त 0,0 बन्छ र अर्को के बन्छ 0,-1, अर्को के बन्छ 0 यहाँनिर +1, त्यसपछि 0,-1 अनि त्यसपछि अब 0 को काम भयो। अब यो 1 ले फेरि यो 3टेसँग राख्ने, त 1,0, 1,1 अनि 1,-। त्यसपछि अब -1 लाई फेरि यो 3टेसँग राख्ने, त यहाँनिर हुन्छ -1,0 अनि यहाँनिर लेखौँ -1,1 र फेरि -1,-1। यसरी हामीले 9वटा अर्डर पेयरहरू बनायौँ, किनकि 3टा एलिमेन्ट यसमा पनि छन्, 3टा यसमा पनि छन्, 3 3 जा 9, 9वटा अर्डर पेयर हुन्छ। अब हामीले यसको लागि चेक गर्छौँ, यसको लागि चेक गर्छौँ, यसको लागि चेक गर्छौँ, सबैको लागि चेक गर्न सकिन्छ बाइनरी अपरेसन छ कि छैन। त हामीले अब यसको लागि चेक गरौँ है त। यहाँ हेर, अब 0 स्टार 0 डेफिनेसन अनुसार स्टार भनेको प्लस हो, त 0 + 0 कति भयो त, 0 भयो। 0 पक्कै पनि त्यही सेटमा छ, 0 यसमा छ त छ। अब यति हेरेर मात्रै हामीले डिसाइड गर्ने होइन कि यो अपरेसन बाइनरी अपरेसन भयो भनेर। अब यो अर्डर पेयरको लागि चेक गरौँ, यानि यो हो ए, यो हो बी। त 0 र 1 को स्टार लियो भने के हुन्छ, 0 स्टार 1, त यो हुन्छ 0 + 1 एन्ड दिस इज 1, 1 बिलोङ्स टु द्याट सेट। एकदम ठिक छ। अब यसलाई ए र यसलाई बी मानौँ, त 0 स्टार अनि -1, त्यतातिर के भयो 0 प्लस इज द अपरेसन अनि -1 अनि 0 -1 -1 पनि त्यही सेटमा छ। एकदम ठिक छ। यसको लागि पनि यसलाई ए र यसलाई बी माने पनि अनि दुईटाको बिचमा प्लस गर्दाखेरि आउने नम्बर पनि यही सेटमा गयो। ठिक छ। अब यसको लागि चेक गरौँ त, 1 0 को लागि ल यहाँनिर लेखौँ है, 1 स्टार 0 डेफिनेसन अनुसार 1 + 0 एन्ड दिस इज 1 एन्ड 1 बिलोङ्स टु ए। एकदम ठिक छ। अब यसको लागि चेक गरौँ, 1 1 को लागि 1 स्टार 1 अनि डेफिनेसन अनुसार 1 + 1 इज इक्वल टु 2 आयो एन्ड 2 डज नट बिलोङ टु द्याट सेट। अब हेर, यसलाई ए मान्दा यसलाई बी मान्दा दुईटैको बिचमा अपरेसन गर्दा इलिमेन्ट त 2 आयो, 2 त योभन्दा बाहिर गइसक्यो भनेपछि हेर, यो सबै यहाँनिर बिलोङ्स टु थियो, यहाँ बिलोङ्स टु थियो, यहाँ पनि बिलोङ्स टु थियो, सबैमा मानव बिलोङ्स टु भयो। तर एउटा मात्रै केस आयो, एउटा मात्रै यस्तो केस आयो जसको लागि दुईटा एलिमेन्टलाई अपरेट गर्दा आउने मेम्बर
त्यो सेटमा छैन भने त्यो अपरेसन बाइनरी अपरेसन हुँदैन। यानी बाइनरी अपरेसन हुनको लागि जति पनि यहाँनिर अर्डर्ड पेयर छ सबैको लागि आउने मेम्बर त्यही सेटमा पर्नु पर्थ्यो। तर बाइनरी अपरेसन नहुनको लागि एउटा मात्रै त्यस्तो अर्डर्ड पेयर छ र एउटा मात्रै है मानौँ न एउटा मात्रै ए को भ्यालु आयो अनि बी को भ्यालु आयो अनि दुईटाको बीचको अपरेसन गर्दाखेरि जुन नम्बर आउँछ त्यो यदि ए मा छैन भनेपछि बाइनरी अपरेसन हुँदैन। बुझ्यौ त यसको लागि बिलोङ्स टु भएको थियो यसको लागि अनि त्यसैगरी यसको लागि पनि बिलोङ्स टु हुँदैन यसको लागि -1 र -1 लाई जोड्ने हो भने -2 आउँछ -2 यो भित्र छैन। त बाइनरी अपरेसन हुनको लागि चाहिँ जुनसुकै ए र बी को भ्यालु होस् जुनसुकै ए र बी को भ्यालु होस् ए प्लस बी त्यही सेटमा जानुपर्छ। र बाइनरी अपरेसन नहुनको लागि एउटा मात्रै अर्डर पेयर कम्तीमा एउटा मात्रै त्यस्तो अर्डर पेयर छ अथवा एउटा मात्रै ए र बी को भ्यालु भेटियो जसको लागि यो एलिमेन्ट यदि यसमा छैन भनेपछि त्यो बाइनरी अपरेसन हुँदैन। जस्तै बुझ न जस्तै इक्जाममा पास हुनु छ भने हरेक सब्जेक्टमा पास हुनु पर्यो इक्जाममा पास हुनु छ भने हरेक सब्जेक्टमा पास हुनु पर्यो तर फेल हुनको लागि त एउटा सब्जेक्टमा मात्रै फेल भयो भने त फेल हो। त्यस्तै हो बाइनरी अपरेसन हुनको लागि हरेक अर्डर पेयरको लागि त्यो बिलोङ्स टु ए हुनु पर्यो र बाइनरी अपरेसन नहुनको लागि एउटा मात्रै धेरैमा होइन एउटामा मात्रै यदि एउटा मात्रै त्यस्तो अर्डर पेयर छ जस्तै यहाँनिर 1,1 यो अर्डर पेयरको लागि बिलोङ्स टु भएन त यो बाइनरी अपरेसन भएन। बुझ्यौ त यहाँनिर हामी के लेख्न सक्छौँ therefore addition is not binary operation addition is not a binary operation on set A। यो सेट को लागि यो एडिसन भन्ने अपरेसन बाइनरी अपरेसन भएन। यदि हामीले मल्टिप्लिकेसन लिएको भए के हुन्थ्यो यदि स्टारलाई मल्टिप्लाई लिएको भए के हुन्थ्यो त मल्टिप्लाईमा हुन्थ्यो स्टुडेन्ट। जस्तै मैले 0 लाई मल्टिप्लाईमा यदि चेक गर्नु छ ल 0 * 0 के हुन्छ 0 त्यसैमा छ 0 * 1 0 त्यसैमा छ 0 * -1 0 त्यसैमा छ अनि 1 * 0 0 यसैमा आउँछ हो कि हैन अनि 1 * 1 1 यसैमा जान्छ अनि 1 * -1 -1 यसैमा जान्छ अनि -1 * 0 -1 * 0 0 यसैमा छ -1 * 1 -1 त्यसैमा जान्छ अनि -1 * -1 +1 त्यसैमा छ। त यहीँनिर मल्टिप्लिकेसन यदि हामीले लिएको भए अनि सेट त्यही छ तर अपरेसनमा हामीले मल्टिप्लिकेसन राखेको भए यो के हुन्थ्यो त बाइनरी अपरेसन हुन्थ्यो। मल्टिप्लिकेसन इज बाइनरी अपरेसन र यो कार्टेसियन प्रोडक्ट ननिकालेर सिधै हामी क्यालिस टेबलबाट सो गरे पनि हुन्थ्यो। बुझ्यौ त हामीले भन्न सक्छौँ दिस सेट इज नट क्लोज्ड अन्डर एडिसन बट इट इज क्लोज्ड अन्डर मल्टिप्लिकेसन। बुझ्यौ नि क्लोज कतिखेर भन्छौँ बाइनरी अपरेसन हुन्छ त क्लोज्ड भन्छौँ बाइनरी अपरेसन हुँदैन त नट क्लोज्ड भन्छौँ। एउटा इक्जाम्पल यो भयो। अब त मैले अहिलेसम्म त मैले फाइनाइट सेट लिइरहेको थिएँ यानी 3टा एलिमेन्ट भएको 4टा एलिमेन्ट भएको। अब म केही त्यस्ता इक्जाम्पल गराउँछु जसमा सेट के हो त इन्फाइनाइट होस्। त नेक्स्ट इक्जाम्पलमा जाऊ। इक्जाम्पल 2 लेट n इज द सेट अफ नेचुरल नम्बर। यो है सिम्पली n लेखे पनि हुन्छ नभए नेचुरल नम्बरको सेटलाई हामी स्पेशली यसरी लेख्छौँ यता डबल गर्छौँ अनि यता सिंगल लाइन लिन्छौँ अनि बीचमा एउटा सिंगल लाइन ड्र गर्छौँ। यो सिम्बलले के जनाउँछ त सेट अफ नेचुरल नम्बर यानी 1 2 3 4 5 6 7 8 एन्ड सो अन। अनि हामीले बाइनरी अपरेसनलाई के लियौँ त ल एडिसन लिएर हेरौँ है। एडिसन स्टार इज प्लस अनि हामी चेक गर्छौँ कि यो अपरेसन यो सेटको लागि बाइनरी हो कि होइन भनेपछि अब हामीले के बुझ्ने कि ए र बी को बीचमा स्टार लागेको छ भने के बुझ्ने a + b बुझ्ने वाट एभर बी द भ्यालुज अफ a एन्ड b। यानी हामीले यसरी बुझ्नु पर्यो कि a र b जुनसुकै मेम्बर होस् यो सेटको त्यो जुनसुकै दुईटा मेम्बरको लागि के डिफाइन भएको छ a * b = a + b। अब हाम्रो टार्गेट हो कि यो प्लस भन्ने अपरेसन बाइनरी अपरेसन हुन्छ कि हुँदैन त्यो टार्गेट हो हाम्रो। अब हेर यो सेटलाई यो जुन नेचुरल नम्बरको सेट हो अब यसलाई मैले कार्टेसियन प्रोडक्ट निकाल्ने हो
यो त सम्भव छैन, सबै मेम्बरलाई देखाउने सम्भव त छैन किनकि इन्फाइनाइट वटा मेम्बर छ यसमा। मैले मानौँ न मैले कार्टेसियन प्रोडक्ट निकालेँ र अर्डर्ड पेयर बनाउन सुरु गरेँ। अब 1 को अर्डर पेयर 1 सँग बन्छ है, अनि 1 को अर्डर पेयर 2 सँग बन्छ, 1 को अर्डर पेयर 3 सँग बन्छ। अब यही नै एन्ड हुँदैन के, 1 को 4 सँग, 1 को 5 सँग कहाँसम्म जान्छ थाहा छैन। अब फेरि 2 देखि सुरु हुन्छ, 2 को 1 सँग, 2 को 2 सँग, 2 को 3 सँग, 2 को 4 सँग। यहाँनिर कार्टेसियन प्रोडक्टको सबै मेम्बर देखाउन सम्भव छैन। त्यसैगरी यसलाई हामी क्यालिस टेबलमा पनि देखाउन सम्भव छैन। क्यालिस टेबल त फाइनाइट वटा मेम्बरको लागि हुन्छ। अब यस्तो केसमा हामीले कसरी पत्ता लगाउने कि यो एडिसन बाइनरी अपरेसन हुन्छ कि हुँदैन, त हामीले लजिक युज गर्ने। पहिला त म केही इक्जाम्पल देखाउँछु, तिम्रो आफै भन्न कि दुईटा नेचुरल नम्बरलाई जोडेपछि नेचुरल नम्बर त आउँछ नि, यो त सिम्पल लजिक हो। कुनै दुईटा नेचुरल नम्बर लियो, जस्तै मैले 1 र 2 लिएँ हैन, अनि बीचमा प्लस गरेँ त कति आयो 3। यो 3 के छ त नेचुरल नम्बर छ। कुनै पनि दुईटा नेचुरल नम्बर लियो, 2 + 3 = 5, यो पनि नेचुरल नम्बर छ। 5 + 9 14, यो पनि नेचुरल नम्बर छ। त हामीलाई थाहा छ कि दुईटा नेचुरल नम्बरको सम त नेचुरल नम्बर हुन्छ। यसको मतलब क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ, त हामीले सिधै के लेख्न सकिन्छ सर्टकटमा है। सर्टकटमा के लेख्ने, सिन्स यसरी लेख्ने, सिन्स सम अफ two natural numbers is also a natural number. Sum of two natural number is also a natural number. So A star यहाँ है लेख्ने तरिका हेर। So A star B is equal to A plus B belongs to N. For इसको मतलब क्या हो? For all values of A and B belongs to that set. हेर यसमा हामीले अलग-अलग ordered pair लिएर यसलाई A यसलाई B मानेर A plus B निकालेर देखाउन सम्भव छैन किनकि थुप्रो ordered pair छ। त्यसमा हामीले के युज गर्ने? Logic use गर्ने। Since sum of two natural numbers is also a natural number and दुईटा natural number को sum एउटा natural number हुन्छ, त्यसैले अब A star B भनेको A plus B त A पनि natural number हो, B पनि natural number हो अनि यसको sum पनि के भयो त natural number नै हुन्छ। For all values of A and B यानी A को भ्यालु जुनसुकै राख न, यहाँबाट यो सेटबाट A को भ्यालु कुनै पनि राख अनि B को भ्यालु कुनै पनि राख, तो दुईटा नेचुरल नम्बर नै हुन्छ अनि जोडेपछि पनि के हुन्छ त नेचुरल नम्बर नै हुन्छ। भनेपछि यसरी लेखेर हामी सिधै भन्न सक्छौं सो अथवा hence addition is a binary operation on the set of natural number। यति लेखेपछि पुग्यो। अब अघिको इक्जाम्पल जस्तै हरेक अर्डर्ड पेयर लेख्न मिल्दैन के, त सम्भव छैन। ठीक छ, त एउटा यो एकदम बेस्ट तरिका भयो। यो ल्याङ्ग्वेजमा लेख्दिने सम अफ टु नेचुरल नम्बर्स इज एन अल्सो नेचुरल नम्बर। सो A star B equal to A plus B belongs to N। बुझ्यो कि नै? र यसको अर्को तरिका के छ, दुई चारवटा यस्तो इक्जाम्पल देखाउने एन्ड सो अन भनिदिने के। दुई चारवटा यस्तो इक्जाम्पल देखाएर एन्ड सो अन भनिदिने अनि हेन्स भनिदिने। हेन्स द गिभन अपरेसन इज बाइनरी अपरेसन। जस्तै एउटा मैले 1 र 2 लिए अनि बिलोङ्स टु n गर्दिने अनि फेरि 2 + 3 5 बिलोङ्स टु n गर्दिने अनि फेरि 5 + 9 = 14 बिलोङ्स टु n गर्दिने अनि एन्ड सो अन लेखिदिने। यसको मतलब यस्तै जति पनि दुईटा नेचुरल नम्बर जोडियो भने नेचुरल नम्बरै आउँछ अनि एन्ड सो अन लेखेर त्यहाँ भन्न सक्छौं हेन्स गिभन अपरेसन इज बाइनरी अपरेसन। ठीक छ, यदि यो लेख्न गाह्रो भयो भने त्यसै लेख्न सक्छौं। ओके, अब मैले अपरेसनलाई यदि मल्टिप्लिकेसन लिएको भए के हुन्थ्यो है। एक्जाम्पल 3 मा जाउँ न। नेक्स्ट एक्जाम्पल सेट चाहिँ त्यही छ, सेट अफ नेचुरल नम्बर 1 2 3 4 5 6 7 एन्ड सो अन। र यहाँनिर अब म बाइनरी अपरेसनलाई के लिँदैछु त मल्टिप्लिकेसन। डट लेखे पनि हुन्छ, मैले क्रसले डिनोट गर्दैछु। अब हामीलाई सो गर्नु छ
अथवा चेक गर्नु छ कि यो अपरेसन यानी मल्टिप्लिकेसन यसको लागि बाइनरी अपरेसन हुन्छ कि हुँदैन। तपाईलाई इक्जाम्पल चेक गर्न सक्छ। ल पहिला इक्जाम्पलमा जाउँ। कुनै दुईटा नेचुरल नम्बर ल्याउ त। मैले 2 र 5 लिए है त, अनि बीचमा मल्टिप्लाईको साइन राखेँ। कति आउँछ 10। अब भने 10 पनि त नेचुरल नम्बर हो कि हैन? कुनै पनि दुईटा 6 × 7 कति हुन्छ 42। यो 42 पनि त नेचुरल नम्बर हो। एन्ड सो अन। भनेपछि हामीले यो पनि थाहा पाउनुपर्छ, हामीले यो पनि थाहा हुनुपर्छ कि दुईटा नेचुरल नम्बरको मल्टिप्लिकेसन पनि नेचुरल नम्बर नै हुन्छ हो कि हैन? त यहाँनिर हामीले के लेख्ने? यसरी लेख्ने, since product of two natural numbers is also a natural number, यानी दुईटा नेचुरल नम्बरको प्रोडक्ट यानी मल्टिप्लिकेसन also a natural number, यानी नेचुरल नम्बर नै हुन्छ। so a star b is equal to a into b is also a natural number, so this belongs to n for all values of a b belong to n। बुझ्यो? यानी दुईटा नेचुरल नम्बरको प्रोडक्ट नेचुरल नम्बर नै हुन्छ। त्यसैले हामीले के लेख्न सक्छौं कि a स्टार b इज इक्वल टु जुन यो a इन्टु b छ यो पनि त्यही सेटमा पर्छ, चाहे a र b को कुनै पनि भ्यालु होस्। मतलब यसरी बुझ, a के हो? नेचुरल नम्बर, b के हो? नेचुरल नम्बर, अनि यसको प्रोडक्ट के हुन्छ? नेचुरल नम्बर। बुझ्यो? यानी कुनै पनि भ्यालु राख न a र b को भ्यालु यहाँबाट राख्नु पर्यो, त्यसको मल्टिप्लिकेसन पनि नेचुरल नम्बर हुन्छ। सो अथवा हेन्स लेखिदिने, हेन्स multiplication is a binary operation, hence multiplication is a binary operation on the set of natural number. So we say that n is closed under multiplication as well as n is closed under addition। यो n छ नि, यो n क्लोज्ड हुन्छ मल्टिप्लिकेसनमा र एडिसनमा। तर डिभाइड लियो भने, ओके डिभाइड पछि गरौँला। डिफरेन्स लियो भने इक्जाम्पल 4 मा जाउँ। फरक इक्जाम्पल गराउँछु ताकि एकदम कुरा चाहिँ क्लियर होस्। ल मैले सेट त्यही छ है, सेट अफ नेचुरल नम्बर नै छ 1 2 3 4 5 6 7 एन्ड सो अन। त यहाँनिर मैले स्टार भनेको माइनस लिए है त, सबट्र्याक्सन अथवा डिफरेन्स। अब हेर यो बाइनरी अपरेसन हुन्छ कि हुँदैन? अब यो त हुँदैन, डिफरेन्समा बाइनरी अपरेसन हुँदैन। किन? जस्तै मानौ कसैले 5 माइनस 5 नेचुरल नम्बर छ अनि 2 पनि नेचुरल नम्बर छ अनि बीचमा माइनस छ, त 5 माइनस 2 त 3 भयो। 3 त नेचुरल नम्बर छ, त यो एउटाको कारणले मात्रै हामीले भन्न सक्दैनौँ कि माइनस चाहिँ बाइनरी अपरेसन हुन्छ। जुनसुकै नम्बर लिँदा पनि आउनु पर्यो। ल मैले 2 अगाडि लेखेँ अनि -5 पछाडि लेखेँ, 2 - 5, अब यो -3 भयो। अब भने यो -3 नेचुरल नम्बरमा पर्छ त? पर्दैन। ठिक छ? त यहाँनिर हामीले के लेख्ने? डिफरेन्स अफ 2 नेचुरल नम्बर मे नट बी अ नेचुरल नम्बर। एउटा इक्जाम्पल देखाइदिने अथवा सिधै मात्रै इक्जाम्पल देखाएपछि पुग्यो। सिधै एकदम सर्टकटमा के लेख्ने? अनि यहाँनिर यो लेखिदिउँ कि a स्टार b भनेको के बुझ्ने त? a माइनस b बुझ्ने। अनि a र b कहाँको नम्बर हो त? नेचुरल नम्बरको हो। ठीक छ? अब यो त हामीले थाहा पाइसक्यो कि यो माइनस चाहिँ बाइनरी अपरेसन हुँदैन भनेपछि हामीले जस्ट एउटा इक्जाम्पल खोज्ने अनि डज नट बिलोङ टु देखाइदिने अनि त्यतिकैमा भन्दिने कि माइनस चाहिँ बाइनरी अपरेसन हुँदैन। मैले भन्न खोजेको यहाँ लेट गर, लेट a इज इक्वल टु 5 एन्ड b इज इक्वल टु 7 मान्दियो, a भन्दा ठुलो b मान्दियो। देन a स्टार b मतलब a माइनस b मतलब 5 माइनस 7 अनि 5 माइनस 7 के हुन्छ त? -2 अनि -2 नेचुरल नम्बर छ त? छैन नि। बस यो कारणले गर्दाखेरि a को भ्यालु 5 b को भ्यालु 7 ले गर्दाखेरि -2 n मा परेन भनेपछि अरूको लागि परोस् नपरोस् मतलब भएन, एउटा फेल भएपछि यो बाइनरी अपरेसन हुनै सक्दैन। त्यो यतिकैमा हामीले भन्न सक्छौं hence difference is not a binary operation। त यो लेखिदिने hence difference is not a binary operation on the set n, so we say that n is not closed under difference। अनि त्यसैगरी डिभिजन लियो भने हुँदैन।
एउटा नेचुरल नम्बरलाई अर्को नेचुरल नम्बरले डिभाइड गर्दैमा नेचुरल नम्बर नहुन सक्छ। जस्तै 5 नेचुरल नम्बर हो, 4 नेचुरल नम्बर हो, मैले 5 लाई 4 ले डिभाइड गरेँ त पक्कै पनि यो नम्बर नेचुरल नम्बर हुँदैन। डिभिजन इज अल्सो नट अ बाइनरी अपरेसन फर द सेट अफ नेचुरल नम्बर। बुझ्यौ? थुप्रो इक्जाम्पलहरू छन्। यो मैले एउटा इन्फाइनाइट सेटको मैले इक्जाम्पल गरेको थिएँ है। ओके, अब अर्को एउटा इक्जाम्पलमा जाउँ। इक्जाम्पल 5 मा मैले एउटा सेट लिँदैछु जेड है, अनि यो यहाँ डबल गरिदेऊ न, त यसको मतलब हो सेट अफ इन्टिजर्स। अब सेट अफ इन्टिजर्स भनेपछि यसमा नेगेटिभ इन्टिजर छ, जिरो इन्टिजर छ, पोजिटिभ इन्टिजर छ। त्यसलाई कसरी लेख्ने? डट डट डट। अब केही नेगेटिभ इन्टिजर लेखिदेऊ, जस्तै -5, -4, -3, -2, -1। त्यसपछि जिरो लेख, अनि फेरि केही पोजिटिभ इन्टिजर लेख, 1 2 3 4 5 एन्ड सो अन। त मैले सेट अफ इन्टिजर लिएँ। अब यहाँनिर अपरेसन केही डिफाइन गरौँ। ल सपोज स्टार डिनोट्स प्लस यानी एडिसन। अब म डिटेलमा जाँदैन, तिमीहरू आफै मिलाएर लेख्ने, जस्ट बुझ। एडिसन लियो भने के यो बाइनरी अपरेसन हुन्छ? त हुन्छ, किनकि दुईटा इन्टिजरको सम इन्टिजर हुन्छ। दुनियाँको कुनै पनि दुईटा इन्टिजरलाई जोड्यो भने इन्टिजर आउँछ। जस्तै एउटा पोजिटिभ इन्टिजरलाई हैन, पोजिटिभ इन्टिजरलाई र एउटा नेगेटिभ इन्टिजरलाई जोड्नु। जस्तै 2 लाई र मैले -5 लाई जोड्दैछु है, यहाँनिर स्टार भनेको प्लस हो, त यो के आउँछ? यो पनि इन्टिजर हो, यो पनि इन्टिजर हो, अनि रिजल्ट के आयो त? -3। -3 पनि त इन्टिजर हो, हेर न यसैमा छ। त मैले नेगेटिभ एउटा पोजिटिभ इन्टिजर एउटा नेगेटिभ इन्टिजरलाई जोडेँ, त इन्टिजर आयो। म दुईटै पोजिटिभलाई जोड्न सक्छु। ल मैले 3 लाई र 5 लाई जोडेँ, त 8 आयो, 8 पनि इन्टिजर हो। ल 0 सँग 5 जोडिदेऊ, के आयो? 5 पनि इन्टिजर हो। त यो कुरा थाहा हुनु पर्यो कि सम अफ टु इन्टिजर इज अल्सो अ इन्टिजर है। अघि जस्तै मिलाएर लेख्ने है, सिन्स यसरी लेख्ने, सिन्स सम अफ टु इन्टिजर्स इज अल्सो अ इन्टिजर, इज अल्सो एन इन्टिजर, सो ए स्टार बी इज इक्वल टु ए प्लस बी बिलोङ टु जेड फर अल ए कमा बी बिलोङ्स टु जेड। त्यो अघि जस्तै मिलाएर लेख्ने। त म यहाँनिर सिधै सर्कलमा लेखिदिन्छु। यो प्लस भनेपछि के हुन्छ? बाइनरी अपरेसन हुन्छ। ओके, यदि मैले अपरेसनलाई माइनस यानी डिफरेन्स सपोज गरेँ है, त डिफरेन्स अब माइनसवाला बाइनरी अपरेसन हुन्छ कि हुँदैन? के लाग्छ? सोच एकछिन। माइनस लियो भने बाइनरी अपरेसन हुन्छ? त यहाँनिर हुन्छ, किनकि दुईटा इन्टिजरको डिफरेन्स इन्टिजर नै हुन्छ। हेर, दुईटा इन्टिजरको डिफरेन्स लियो, कि त त्यो पोजिटिभ इन्टिजर आउँछ, पोजिटिभ आयो पनि यसैमा छ। यदि त्यो दुईटा इन्टिजरको डिफरेन्स लिँदाखेरि 0 आयो, 0 पनि यसैमा छ, र दुईटा इन्टिजरको डिफरेन्स लिँदाखेरि पोजिटिभ इन्टिजर आयो, त यसैमा छ। आखिर इन्टिजर त आउँछ, दुईटा इन्टिजरको डिफरेन्स गर्यो भने इन्टिजर नै आउँछ। यानी एउटा इन्टिजरबाट अर्को इन्टिजर घटाउ इन्टिजर आउँछ, इन्टिजर त यसमा परि नै हाल्छ। त्यही भएर माइनस पनि यसमा के हुन्छ त? बाइनरी अपरेसन हुन्छ स्टुडेन्ट। यदि मैले बाइनरी अपरेसनलाई मल्टिप्लिकेसन लिए, मल्टिप्लिकेसन के अरे अपरेसनलाई मल्टिप्लिकेसन, त यो बाइनरी अपरेसन हुन्छ कि हुँदैन? त मजाले हुन्छ, मजाले हुन्छ यो, बिकज प्रोडक्ट अफ टु इन्टिजर्स इज अल्सो एन इन्टिजर। कुनै दुईटा इन्टिजरलाई मल्टिप्लाई गरेर इन्टिजर नै आउँछ, कुनै पनि दुईटा। जस्तै मानौ मैले -5 र 2 लाई मल्टिप्लाई गरेँ, -5 इन्टिजर, 2 पनि इन्टिजर, मल्टिप्लाई गर्दाखेरि कति आयो? -10। यो पनि त इन्टिजर हो, यो पनि त यसैमा पर्छ। कसैले भन्छ -10 त्यसमा छँदै छैन, अहिले यसमा सबै छ, यसमा यतातिर सब पर्छ, -5, -6, -7 सब यसमा छ, कुनै पनि दुईटा इन्टिजर। ल मैले 0 लाई मल्टिप्लाई गरेर 5 लाई मल्टिप्लाई गरेँ, 0 आयो, 0 पनि त इन्टिजर हो। त अफकोर्स मल्टिप्लिकेसन इज अल्सो अ बाइनरी अपरेसन। त यहाँनिर के लेख्ने? सिन्स प्रोडक्ट अफ टु इन्टिजर्स इज अल्सो एन इन्टिजर, सो ए स्टार बी इज इक्वल टु ए इन्टु बी बिलोङ्स टु जेड फर अल भ्यालुज अफ ए एन्ड बी बिलोङ टु जेड। यदि मैले त्यो स्टारलाई डिभिजन लिए भने यो बाइनरी अपरेसन हुँदैन स्टुडेन्ट। दिस इज नट अ बाइनरी अपरेसन डिभिजनको केसमा, किनकि दुईटा इन्टिजरलाई डिभाइड गर्यो भने इन्टिजर नहुन सक्छ। सिम्पल, मैले 2 लाई 3 ले डिभाइड गरिदिएँ। अब भन न यो इन्टिजर हुन्छ त हुँदैन नि? त यो कति हुन्छ? 0.666, यो इन्टिजर छैन। ल मैले 1 लाई 2 ले डिभाइड गरेँ, कति आयो? 0.5, यो इन्टिजर छैन। त डिभिजन लियो भने यो हुन्छ नट
a binary operation. Division is not a binary operation. तो यहाँनिर भन्न सक्छौं since quotient of two integers may not be an integer, so division is not a binary operation. तो example 5 भयो. तो मैले के लिएको थिएँ, set of integers लिएको थिएँ, set of integers. कुरा क्लियर छ. अनि अब अर्को एउटा एक्जाम्पलमा जाउँ, सेट अफ रेशनल नम्बरतिर जाउँ है. ओके स्टुडेन्ट्स, एक्जाम्पल 6 मा जाउँ. अब हामीले लिँदैछौँ सेट अफ रेशनल नम्बर. अनि सेट अफ रेशनल नम्बरलाई केले डिनोट गर्छौँ, क्यू. अनि यहाँ डबल गरेर है, जस्ट क्यू हो. अनि क्यू भनेको सेट अफ रेशनल नम्बर हो. सेट अफ रेशनल नम्बर्स कस्तो नम्बरको सेट हो त? This is the set of p by q such that, right? This is the set of all numbers in the form of p by q such that p, q are integers and q not equal to 0. यानी p by q को फर्ममा रहेको नम्बरलाई रेशनल नम्बर भनिन्छ, थाहै छ. तर p र q के हुनुपर्छ त? इन्टिजर हुनुपर्छ अनि तलको भ्यालु 0 हुनु हुँदैन. यो सेट हो. तिमीलाई थाहा होला कि हरेक इन्टिजर्सहरु रेशनल नम्बर हुन्छन् है. हरेक इन्टिजर्सहरु रेशनल नम्बर हुन्छन्. हरेक इन्टिजर्सहरुलाई हामीले p by q को फर्ममा लेख्न सक्छौं है. अब यो कुरामा डाउट छ भने तिमीहरु पहिलाको भिडियो हेर्न सक्छौ. 11 क्लासको मेरो रियल नम्बर सिस्टमको भिडियो छ, त्यहाँ हेर्न सक्छौ है. त अब कसरी थाहा पाउने कि यो सेटले दिएको अपरेसनमा क्लोज्ड हुन्छ कि हुँदैन? अब हामीले बाइनरी अपरेसन डिफाइन गर्दै छौं. ल पहिलो बाइनरी अपरेसन मैले के लिदैछु त? प्लस. ल एडिसन लियो अनि चेक गरौँ कि यो अपरेसन बाइनरी हुन्छ कि हुँदैन. त हेर, दुईटा रेशनल नम्बरको सम रेशनल नम्बर भइहाल्छ. सम अफ, यो कुरा थाहा हुनुपर्छ कि सम अफ टु रेशनल नम्बर्स इज अल्सो अ रेशनल नम्बर. कसैलाई हुन्छ कसरी प्रुभ गर्ने कि दुईटा रेशनल नम्बरको सम रेशनल नम्बर हुन्छ? हाउ? त यहाँनिर हेर, अलिकति म रफ गरेर देखाउँछु. म दुईटा रेशनल नम्बर सपोज गर्छु है त. लेट एउटा रेशनल नम्बर मानौ p1 by q1 छ, एउटा यो, र अर्को रेशनल नम्बर मानौ p2 by q2 आर एनी टु रेशनल नम्बर्स. यो म कुनै दुईटा रेशनल नम्बर सपोज गर्ने है त, रेशनल नम्बर्स. अब रेशनल नम्बर p by q कै फर्ममा हुन्छ, त्यसैले मैले यस्तै टाइपको रेशनल नम्बर माने के. त p1 by q1 p2 by q2 आर टु रेशनल नम्बर्स. त यो रेशनल नम्बर हुने बित्तिकै बुझ्नुपर्छ p1 र p2 के हो त? इन्टिजर्स. अनि q1 र q2 पनि के हो त? इन्टिजर्स. र यहाँनिर ग्यारेन्टी छ कि q1 को भ्यालु 0 छैन, q2 को भ्यालु पनि 0 छैन. देन अब यो दुईटा रेशनल नम्बरको बीचमा बाइनरी अपरेसन एप्लाई गरौँ. यानी p1 by q1 अनि स्टार p2 by q2. यो दुईटा रेशनल नम्बरको बीचमा मैले बाइनरी अपरेसन एप्लाई गर्दै छु. इज इक्वल टु, अब यहाँनिर p1 by q1 अनि बाइनरी अपरेसन भनेको के हो? मल्टिप्लाई हो, सरी प्लस हो, एडिसन हो. यहाँनिर हेर प्लस हो. अनि p2 by q2. अब q1 र q2 एलसीएम आयो, q1 into q2 एलसीएम आयो, q2 यता मल्टिप्लाई हुन्छ. त p1 into q2 प्लस q1 into p2. अब हेर स्टुडेन्ट, यो तलको नम्बर भन इन्टिजर हुन्छ कि हुँदैन? हुन्छ. q1 के हो? व्हाट इज q1? इन्टिजर. व्हाट इज q2? इन्टिजर. हामीलाई थाहा छ दुईटा इन्टिजरलाई मल्टिप्लाई गर्यो भने यो पनि इन्टिजर हुन्छ, भनेपछि यो पनि इन्टिजर छ. ओके. अनि यो 0 हुन सक्दैन. किन? न यसको भ्यालु 0 छ न यसको भ्यालु 0 छ. जब दुईटैको भ्यालु 0 छैन त मल्टिप्लाई गर्दा 0 हुनै सक्दैन. बुझिरहेछौ? ओके. माथिमा आऊ. p1 र q2 दुईटै इन्टिजर हो, त मल्टिप्लाई गर्दाखेरि यो पनि इन्टिजर हुन्छ. ओके. q1 पनि इन्टिजर हो, p2 पनि इन्टिजर हो, मल्टिप्लाई गर्दाखेरि इन्टिजर हुन्छ. यो पनि इन्टिजर, यो पनि इन्टिजर, दुईटैलाई जोडेपछि के हुन्छ? इन्टिजर हुन्छ. भनेपछि माथि पनि इन्टिजर हो, तल पनि इन्टिजर हो. यानी यसलाई म p मान्न सक्छु, यसलाई q मान्न सक्छु, र ग्यारेन्टी छ q नट इक्वल टु 0. भनेपछि यो पनि त रेशनल नम्बर नै हुन्छ नि, किनकि इन्टिजर डिभाइड बाइ इन्टिजर आयो र तलको भ्यालु 0 छैन. सो दिस इज अल्सो अ रेशनल नम्बर. यानी हामीले यहाँ के प्रुभ गर्यौं कि सम अफ टु रेशनल नम्बर्स इज अल्सो अ रेशनल नम्बर.
बुझ्यौ। त्यसैले यो प्लस के हुन्छ त बाइनरी अपरेसन हुन्छ। अब कसैले भन्ला सर एक्जाममा लेख्ने कसरी, मानौ यो सेट आयो हैन, अनि त्यहाँ क्वेशन सोधेको छ कि प्रुभ दैट एडिसन इज अ बाइनरी अपरेसन, त सेम यस्तै गरी लेख्ने। लेट p1 by q1 and p2 by q2 आर टू रेशनल नम्बर, यो लेख्ने, त्यसपछि यो देखाउने अनि यहाँनिर लेख्ने। हेन्स अब यहाँनिर कन्क्लुजन लेख्ने, हामीले p1 by q1 त जुनसुकै एउटा रेशनल नम्बर मानेका थियौं र यो पनि जुनसुकै एउटा रेशनल नम्बर थियो, आर्बिट्रेरी, यानी संसारको जुनसुकै दुईटा रेशनल नम्बर लियो भने अपरेसन गर्दाखेरि प्लस गर्दाखेरि त्यो रेशनल नम्बर हुन्छ। त अब हामीले इन जनरल त्यो डेफिनेसन लेखिदिने, बाइनरी अपरेसन हुनको लागि के छ डेफिनेसन। हेन्स यहाँ लेख्ने, हेन्स a star b is equal to a plus b belongs to set of rational number for all values of a b belongs to set of rational number। यानी अब यो q भित्र जुनसुकै a होस्, q भित्र जुनसुकै b होस्, त्यो दुईटा बीचको स्टार लियो भने, दुईटालाई प्लस गर्यो भने त्यो पनि रेशनल नम्बर हुन्छ। दिस इम्प्लाइज अथवा सो भन्दिने, सो एडिसन इज अ बाइनरी अपरेसन, सो एडिसन इज अ बाइनरी अपरेसन, यो आफै लेख्ने। भनेपछि यो बाइनरी अपरेसन हुन्छ स्टुडेन्ट। अथवा यो लेख्न जानेन भने सिधै भनिदिने, सिन्स सम अफ टू रेशनल नम्बर्स इज अल्सो अ रेशनल नम्बर, सो a star b इज इक्वल टू a प्लस b बिलोंग्स टू q फर अल ab बिलोंग्स टू q, सो एडिसन इज अ बाइनरी अपरेसन। ठीक छ, यो मैले एकदम अलिकति एक्सप्लेन गरिदिएको छु कसरी यो दुईटा रेशनल नम्बरको प्लस पनि रेशनल नम्बर हुन्छ भनेर। ओके, अब यो त प्लसको केसमा आयो। यदि मैले स्टारलाई मल्टिप्लाई लिएको भए के हुन्थ्यो, यदि स्टारलाई मल्टिप्लाई लिएको भए के हुन्थ्यो, त यो पनि थाहा पाउनुपर्छ स्टुडेन्ट कि दुईटा रेशनल नम्बरको प्रोडक्ट पनि रेशनल नम्बर नै हुन्छ। त्यसैले यो पनि बाइनरी अपरेसन हुन्छ। दुईटा रेशनल नम्बरको प्रोडक्ट रेशनल नम्बर हुन्छ। कसरी, अघि जस्तै p1 by q1 हैन, अनि यसलाई मल्टिप्लाई गरौँ कि यहाँनिर बाइनरी अपरेसन के छ त मल्टिप्लाई छ, त मैले सर्टकटमा लेखेँ। अनि p2 by q2, अनि यो कति आउँछ त p1 into p2 by q1 into q2। अब हेर p1 र p2 इन्टिजर हो, त दुईटाको प्रोडक्ट पनि इन्टिजर हुन्छ। इन्टिजर भन्नाले यो z मा पर्छ के, z सेट अफ इन्टिजर। अनि q1 र q2 पनि इन्टिजर हो, त यो q1 र q2 को प्रोडक्ट पनि इन्टिजर हुन्छ, यानी यो पनि z मा पर्छ। भनेपछि यो p by q को फर्म भयो कि भएन। यहाँनिर एउटा कुरा ग्यारेन्टी छ कि यो भ्यालु 0 हुन सक्दैन, किनकि न q1 0 छ न q2 0 छ, त तिनीहरूको प्रोडक्ट 0 हुने कुरै भएन। So this is also in the form of p by q and hence this belongs to q. So multiplication is also a binary operation. बुझ्यौ? अरु ल यदि मैले यो स्टारलाई माइनस लिए डिफरेन्स त चेक गर्न सक्छौ। डिफरेन्स लिए पनि यो बाइनरी अपरेसन हुन्छ, यानी डिफरेन्स अफ टू रेशनल नम्बर्स इज अल्सो अ रेशनल नम्बर। डिफरेन्स अफ टू रेशनल नम्बर्स इज अल्सो अ रेशनल नम्बर। सेम अघि जस्तै हुन्छ, माइनस राख्दै जाऊ यहाँनिर माइनस राख्दियो, यहाँनिर माइनस हुन्छ, त यो पनि इन्टिजर यो पनि इन्टिजर, दुईटा इन्टिजरको डिफरेन्स इन्टिजर हुन्छ, त यो पनि p भयो यो पनि q भयो, बस। The difference of two rational numbers is also a rational number, so difference is a binary operation. बुझ्यो स्टुडेन्ट? ओके, अरु के लिम त? अब एउटा डिभिजन बाँकी रह्यो। ल यदि मैले डिभिजन लिए भने के हुन्छ होला त? डिभिजन त यो हुन्छ नट अ बाइनरी अपरेसन, किनकि दुईटा रेशनल नम्बरको डिभिजन रेशनल नम्बर नहुन सक्छ। कसैले भन्छ कसरी? त सिम्पल, यहाँ हेर एउटा रेशनल नम्बर मैले 5 लिए, कसैले भन्ला सर 5 रेशनल नम्बर हो, किनकि 5 इन्टिजर हो, एभ्री इन्टिजर इज अ रेशनल नम्बर। 0 रेशनल नम्बर हो। अब भन 5 लाई 0 ले डिभाइड गर्यो भने के हुन्छ? यो त अनडिफाइन्ड हुन्छ त। 5 रेशनल नम्बर, 0 रेशनल नम्बर, अनि 5 by 0 अनडिफाइन्ड भनेपछि के भयो त? यो नम्बर रेशनल नम्बरमा परेन। त्यसैले डिभिजन इज नट अ बाइनरी अपरेसन। अनि कसैले भन्ला सर यो 0 बाहेक अरु हुन्छ त? हुन्छ। 0 बाहेक अरुले डिभाइड गर्यो भने, यानी यसरी बुझ कि एउटा रेशनल नम्बरलाई नन जीरो रेशनल नम्बरले डिभाइड गर्यो भने त्यो रेशनल नम्बर हुन्छ, तर 0 ले डिभाइड गर्दा रेशनल नम्बर हुँदैन। त्यसै कारणले हो
कि यो डिभिजनको केसमा यो बाइनरी अपरेसन भएन। अब कसैले क्वेसन गर्ला सर कि त्यो रेसनल नम्बर हामीले एउटा कसैले क्वेसन गर्ला कि सर हामीले एउटा यस्तो सेट डिफाइन गरौँ, जस्तै मानौँ कुनै एउटा सेट, मानौँ ए भन्ने सेट हो अनि यो सेट हो अल रेसनल नम्बर्स एक्सेप्ट 0 है। मैले सबै रेसनल नम्बर लिएको छु तर त्यसबाट मैले 0 फाल्दिएँ किनकि -0 गरेपछि 0 हट्यो। अब यो भित्र 0 छैन। अब के यो डिभिजनमा बाइनरी अपरेसन हुन्छ त? डिभिजनमा यसमा 0 छैन रे, यसमा 0 छैन। डिभिजनमा अब बाइनरी अपरेसन हुन्छ किनकि p एउटा रेसनल नम्बर छ मानौँ, अथवा a मानौँ न, अथवा r1 मानौँ, r1 एउटा रेसनल नम्बर छ र r2 एउटा रेसनल नम्बर छ, यो चाहिँ 0 छैन भनेपछि यो दुईटाको डिभिजन गर्दाखेरि जुन नम्बर आउँछ नि त्यो पनि रेसनल नम्बर नै हुन्छ। बुझ्यो त? यो डिभिजनको लागि यो रेसनल नम्बरलाई यसरी रेसनल नम्बरबाट 0 हटाइदिनु हो भने त्यो डिभिजन चाहिँ बाइनरी अपरेसन हुन्छ। बुझ्यो? डिभिजनको लागि म मात्रै भन्दैछु है, अरूको लागि हैन, प्लसको लागि डिफरेन्सको लागि भने हैन। बुझ्यो? ओके, अब लास्टतिर यो एक्जाम्पल कति भयो त? एक्जाम्पल 6 भयो। अब एक्जाम्पल 7 मा जाउँ, लास्ट एक्जाम्पल। यो भिडियो धेरै लामो भइसक्यो, मैले धेरै नै एक्सप्लेन गरिसकेँ, तर स्टुडेन्टलाई झाउ लाग्छ क्या यस्तो कुराहरू, मलाई थाहा छ। एक्जाम्पल 7 स्टुडेन्टलाई त खालि क्वेसनहरू मात्रै गरिदिनु पर्यो भनेर भन्छ। एक्जाम्पल 7 मा हो। तर यो कन्सेप्टहरू तिमीहरूले यदि बुझ्यौ भने बहुत मजा आउँछ कि यो च्याप्टर पढ्न। क्वेसन गर्नु त केही छँदै छैन यो कन्सेप्टहरू बुझ्यो भने। यानी यो च्याप्टर बुझ्नको लागि सेटहरूको बारेमा थाहा हुनु पर्यो र अपरेसनहरूको बारेमा थाहा हुनु पर्यो। र एक्जाम्पल 7 मा म लिँदैछु सेट भनेर, सेट अफ अल रियल नम्बर्स आर। दिस इज द सेट अफ अल रियल नम्बर्स। रियल नम्बर्स भनेको के हो? यानी सेट अफ रेसनल नम्बर अनि युनियन सेट अफ इरेसनल नम्बर। यो क्यू भनेको सेट अफ रेसनल नम्बर र यो क्यू ड्यास भनेको कम्प्लिमेन्ट अफ क्यू भनेको सेट अफ इरेसनल नम्बर। यानी रेसनल नम्बर होस् चाहे इरेसनल नम्बर होस् त दुईटै मिलेर के बन्छ? रियल नम्बर बन्छ। अब अहिलेसम्म जति पनि हामी समूहहरू पढ्यौँ नि, इन्टिजर्स, नेचुरल नम्बर, रेसनल नम्बर, सबभन्दा ठुलो सेट हो यो। हरेक रेसनल नम्बर रियल नम्बर हुन्छन्, हरेक इरेसनल नम्बरहरू पनि रियल नम्बर हुन्छ। भनेपछि अब कसैले भन्ला सर के यदि स्टारलाई मैले प्लस लिएँ त यो बाइनरी अपरेसन हुन्छ कि हुँदैन? त अफकोर्स दिस इज अ बाइनरी अपरेसन बिकज यहाँ के लेखिदिने? सम अफ टू रियल नम्बर्स इज अल्सो अ रियल नम्बर। दुईटा रियल नम्बरको सम रियल नम्बर हुन्छ। यदि मैले यो स्टारलाई माइनस लिएँ डिफरेन्स, त के यो बाइनरी अपरेसन हुन्छ? यस हुन्छ, बिकज डिफरेन्स अफ टू रियल नम्बर्स इज अल्सो अ रियल नम्बर। यानी दुईटा रियल नम्बरको बिचमा डिफरेन्स लियो अथवा एउटा रियल नम्बरबाट अर्को रियल नम्बर घटायो त त्यो पनि रियल नम्बर नै हुन्छ। यदि मैले यो स्टारलाई मल्टिप्लिकेसन लिए है, मल्टिप्लिकेसनलाई सधैँ मैले क्रस लेखेको छु, डट लेख्न पनि सकिन्छ। यहाँ डट भने पनि के बुझ्ने त? मल्टिप्लिकेसन बुझ्ने हो। त हामीलाई थाहा हुनुपर्छ कि प्रोडक्ट यानी मल्टिप्लिकेसन अफ टू रियल नम्बर्स इज अल्सो अ रियल नम्बर, सो मल्टिप्लिकेसन इज अल्सो बाइनरी अपरेसन। अब यदि स्टार भनेको मैले डिभिजन लिए भने के यो बाइनरी अपरेसन हुन्छ? त यहाँनिर हुँदैन। दिस इज नट अ बाइनरी अपरेसन। किनकि कारण त्यही भयो। कुनै एउटा रियल नम्बर ल्याऊ, जस्तै 3 इज अ रियल नम्बर अनि 0 इज अ रियल नम्बर। 3 लाई 0 ले डिभाइड गर्यो भने के भयो? अनडिफाइन्ड भयो। अनडिफाइन्ड भएको हुनाले यो त रियल नम्बर हुन सक्दैन। सो डिभिजन इज नट बाइनरी अपरेसन। अब कसैले क्वेसन गर्ला सर यदि मैले 0 यदि त्यहाँबाट 0 फालिदियो भने? हो, एकदम यदि यस्तो सेट दियो, इफ ए इज इक्वल टु सेट अफ अल रियल नम्बर एक्सेप्ट 0 छोडेर बाँकी सबै रियल नम्बर, र यसमा यदि स्टार भनेको डिभिजन लियो भने अब यो चाहिँ बाइनरी अपरेसन हुन्छ। किनकि 0 यसमा छँदै छैन त 0 डिभाइड गर्ने कुरो होइन। 0 यो सेटमा छैन किनकि यो -0 गरिसकेको छ। तब 0 ले डिभाइड गर्ने कुरै भएन। जब 0 ले डिभाइड गर्दैनौ त आउने नम्बर रियल नम्बर भइहाल्छ। यानी मैले भन्न खोजेको कुनै पनि एउटा रियल नम्बर ल्याऊ अनि त्यसलाई नन जिरो रियल नम्बरले डिभाइड गर्यो भने आउने नम्बर के हुन्छ? रियल नम्बर नै हुन्छ। एन्ड दिस बिलोङ्स टु आर। त यो भयो के एकदम महत्त्वपूर्ण एक्जाम्पल्सहरू।
एकदम डिटेलमा यदि बुझेको छ भने धेरै मजा आएको होला, बुझेको छैन भने त योभन्दा झ्याउ फेरि केही पनि हुँदैन है। र यो तिमीहरू फेरि ब्याचलर लेभलमा पनि पढ्नुपर्छ, बिएससीमा पनि छ यिनीहरू है। त यो मैले लिएको थिएँ केही इन्फाइनाइट सेटहरू, मतलब फाइनाइट सेट होइन, नम्बर अफ मेम्बर्स इज टु लार्ज। कतिवटा मेम्बर्स यो आरमा कसैले भन्न सक्दैन कतिवटा मेम्बर्स, दे आर सो मेनी मेम्बर्स अनकाउन्टेबल। ओके, त यो भिडियोमा यति राखौँ। अब नेक्स्ट क्लासमा हामी पढ्छौँ मोडुलर अपरेसन। नेक्स्ट क्लासको हाम्रो टपिक हुन्छ मोडुलर अपरेसन्स, यानि यसमा हामी सिक्छौँ कि एडिसन मोडुलो के हुन्छ, मल्टिप्लिकेसन मोडुलो के हुन्छ, त्यो कसरी अपरेसनले काम गर्छ, त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ। यसमा यति राखौँ।